ठिक छ है ओहो कस्तो देखिँदो रहेछ त डर लाग्यो माइ लर्ड भन्नेवाला जस्तो देखिँदो रहेछ त्यस्तै देखिँदो रहेछ चेयरको सेन्टर त्यो बिचमा हात यसबाट बाहिर गर्नुहोस् तपाईँको बोक्नु चाहिँ लेफ्ट ह्यान्ड साइडतिर हो यही ठिक छ हात खुट्टा अगाडि गेटमा राख्नु हजुरको नाम सङ्गम कस्तो महसुस गर्नुहुन्छ एक्साइटेड जिप्लायर हजुरले सोचे भन्दा बढी रमाइलो छ वी होप यु इन्जॉय अ लट एन्ड ह्याभ नाइस डे 5, 4, 3, 2, 1 there we go Oh my goodness. First of all, हजुरको एक्सपिरियन्स ए बबाल रमाइलो भयो? ओके हेर एकैछिन बसिराख्नु है एकछिन है त एक्सपिरियन्स सबैलाई चाहिँ आफ्नो एक्सपिरियन्स भन्नु बब्बा ल तपाईको लेफ्ट ह्यान्ड साइडको निलो डोरी तान्नु जस्तो सारै आउँछ एकैछिन सक्यो त धन्यवाद थ्याङ्क यू फर्स्ट ड्रप होइन फर्स्ट ड्रप त मलाई अलिकति उनी भएको थियो फर्स्ट ड्रप चाहिँ तर त्यसपछि त अलिकति तल उयो